हेलो अनि वेलकम ब्याक. अनि अहिले चाहिँ म फेरि बारीमा चाहिँ किन भन्दाखेरिमा यहाँनिर औषधी हाल्न आएको यो मकैमा किराले यहाँनिर काटेर पुरै खाएको छ, त्यही भएर हाल्न आएको. किराले चाहिँ यस्तो पुरै यस्तरी खाएको छ, यहाँनिर हेरिदिन सक्नुहुन्छ. यहाँनिर पुरै यो बोर्ड चाहिँ किराले खाएको छ, सबै प्रायः यसरी नै खाएको छ, त्यही भएर नै औषधी हालेको. यस्तरी किराले खाएको छ अनि यो चाहिँ गबराले खाएको रे. यहाँनिर चाहिँ अब प्रायः त्यो सबै नै बोटहरूमा चाहिँ प्रायः त्यस्तै गर्ने खाछ अनि त्यसले गर्दाखेरि नि औषधी हाल्नुपर्ने हो. अनि अर्को भनेको चाहिँ यहाँनिर पानी पऱ्यो भने पनि यो प्रायः भाग्छ, तर पानी परेकै अब धेरै भइसक्यो नपरेको अनि त्यसले गर्दाखेरि नि हो यो औषधी हाल्नु परेको. यदि पानी पर्ने हो भने त्यो पानी पर्दाखेरिमा चाहिँ पानीले चाहिँ त्यो यो किराहरूलाई चाहिँ सरकेला त्यहाँबाट हटाइदिन्थ्यो, त्यो हुँदाखेरि औषधीहरू हाल्नु पर्दैन थियो. पानी नपर्नाले यो किराहरू बसिरहेको छ. यदि पानी पर्ने हो भने पानी सरकै हुन्छ. अनि पम्प चाहिँ मैले पछाडि बुझिसकेको छु, यहाँनिर पानीको पम्प औषधीको पम्प. अब यहाँनिर औषधी सरक हाल्ने हो. यो देख्नु भएको जति सबै नै मकै यतापट्टि छ, वहाँनिर छ, उता परसम्म छ, त्यो घरभन्दा यतापट्टि साइड पनि छ. पुरै यतापट्टि चाहिँ यो पुरै नै यो मकै नै मकै हो. यतापट्टि पनि छ, मकै नै मकै छ. अहिले चाहिँ पानी नपरेको कारणले गर्दाखेरि मकैमा मात्र दुई तिनवटा प्रब्लम देखाएको छ कि. अब अहिले त्यो किरा लाग्ने एउटा भइगयो. अनि अर्को भनेको चाहिँ यहाँनिर पुरै मकै नै उम्रिएको छैन, देख्न सक्नुहुन्छ. यतापट्टि पुरै खाली नै खाली छ, त्यही माथि मकै पनि त्यति अल्गो भएको छैन. यहीँ सानै भैमै छ, यहीँ भैमै छ बुटाहरू, मकैका बुटाहरू भैमै छ. तर उतातिर चाहिँ अब पुरै ठुल्ठुलो भइसकेको छ, एकैचोटि रोपेको. तर यहाँनिर चाहिँ भएको छैन, यो चाहिँ पानी नपरेको कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ यहाँनिर मकै नै उम्रिएको छैन भने कुनै चाहिँ अब ठुलो नै भएको छैन. त्यो चाहिँ अब पानी नपरेको कारणले गर्दाखेरि भएको हो. र अनि अर्को चाहिँ के भन्दाखेरिमा यहाँ पुरै नै के मकै चाहिँ त्यो घामले गर्दाखेरिमा पुरै नै सुकेर गइसकेको छ. पुरै नै यहाँनिर चाहिँ सबै नै के प्रायः जस्तो यहाँनिर चाहिँ सबै नै सुकेर गइसकेको छ. पात पुरै डल्लो परेको छ. यहाँनिर देख्न सक्नुहुन्छ पुरै पात चाहिँ पुरै डल्लिया छ. पुरै यो चाहिँ घामले पुरै चर्केर हो भनेपछि कस्तो घाम होला त तपाईँहरूले नै सोच्न सक्नुहुन्छ. पुरै नै सबै नै यस्तै गरिरहेको छ यहाँनिर. अनि यसको पछाडि रिजन चाहिँ के भन्दाखेरि म अहिले पछिल्लो समयमा भइरहेको चाहिँ ग्लोबल वार्मिङ हो. ग्लोबल वार्मिङ चाहिँ अब पानी नपरेको धेरै भयो, त्यही माथि पानी पर्दा पर्दै पनि पुरै नै अहिले चाहिँ के छ भन्दाखेरि पुरै गर्मी छ कि. पानी उता परिरहेको छ बाहिर, भित्रपट्टि पुरै गर्मी भइरहेको छ. त्यो चाहिँ अहिलेको ग्लोबल वार्मिङले गर्दाखेरि भएको. पुरै अहिलेको यो प्रकृतिको विनाशहरूदेखि लिएर सबै त्यो हुन्छ नि, त्योले गर्दाखेरि भयो. त्यसलाई चाहिँ रोक्न सकेन भने चाहिँ अब पुरै नै अब आउने दिनहरू चाहिँ यसरी नै पुरै नै झन् चेन्जेस यो प्रकृतिमा पुरै चेन्ज हुँदै जान्छ. ग्लोबल वार्मिङ भनेको चाहिँ के हो अब तपाईँहरूलाई भन्नु नपर्ला. अब त्यही हो, प्रकृतिमा आएको त्यो परिवर्तन. अब यो अहिले पछिल्लो समयमा भइरहेको यो सबै यो जुन प्राकृतिक विनाशहरूले गर्दाखेरि भइरहेको छ त्यसलाई भनिन्छ. अब त्यो तपाईँहरूलाई खासै भन्नु नपर्ला. अनि यो चाहिँ हामी मान्छेकै कारणले गर्दा भएको कि यो ग्लोबल वार्मिङ भन्ने चिज. अब मान्छेले नै गर्ने अब यो पुरै अराजकता किसिमको काम हुन्छ नि प्रकृतिमा, त्यसले नै गर्दाखेरि यो भएको हो. यदि त्यसलाई रोक्ने हो भने यो ग्लोबल वार्मिङ पनि रोकिन्छ. अब अहिले चाहिँ अब औषधी हालेर सकिसक्यो. बिहानमा चाहिँ अब औषधी हाल्ने उतापट्टि त्यो मकैमा यता सबै मकैमा औषधी हालेको थियो. अनि अहिले चाहिँ अब यहाँनिर काँक्रोमा यहाँ माटो हाल्न थालेको, जुन अस्ति पहिला सुरुमा रोपेको थियो नि त्यसमा चाहिँ माटो हाल्न थालेको. यहाँनिर पानी हालेर अब त्यस्तो घाम चर्का छ, अब पानी परेको छैन. अनि त्यही माथि अब यो हुँदाखेरिमा त अब सिधै यत्तिकै हाल्दाखेरि यहाँ मल हाल्नुपर्ने हुन्छ. अनि मल हाल्दाखेरिमा चाहिँ अब पुरै नै हुने भएर चाहिँ अनि यसलाई दिउँसो पानी हालेर ओरेर अहिले चाहिँ माटो हाल्न थालेको. यहाँनिर देख्न सक्नुहुन्छ यसको यो चारैतिर मल हालिया छ. अब यसको फेदमा हाल्दाखेरिमा अब यो मलले सिधै यहाँनिर गर्दाखेरिमा यो बिरुवा मर्न सक्छ, त्यही भएर चाहिँ छेउछेउबाट चाहिँ यहाँनिर हालिया छ इस मलहरू चाहिँ. यसरी चाहिँ सबैतिर नै हालिया छ इस. अब माटो चाहिँ अब त्यहाँनिर यहाँनिर यहाँनिर अनि त्यसपछि यो र यो गरेर पाँचवटामा हाल्ने हो. पाँचवटामा चाहिँ पानी हालिया छ अनि यतिमा चाहिँ अहिले माटो हाल्ने हो. माटो भनेको चाहिँ अब यो काँक्रोलाई उकेरा हो कि. अब यो भएन भने अब काँक्रो अब माटो बिना अब यो जरामाथि आउँछ कि. हो, जरालाई चाहिँ पूर्णको लागि हाल्ने हो कि माटो. अनि त्यही भएर हाल्ने. अनि अब यहाँ माटो हालेपछि चाहिँ अब यहाँनिर काँक्रो हालिन्छ. काँक्रो हालिसकेपछि चाहिँ अनि काँक्रोको त्यो नङ्ग्रा हुन्छ नि, हो त्यो नङ्ग्रा चाहिँ अनि बिस्तारी उमा काँक्रोमा समाउँदै पुरै झाल बन्दै जान्छ. त्यो हुँदाखेरिमा चाहिँ त्यो काँक्रो चाहिँ तल आउनु पाउँदैन कि, त्यो भैमा लर्बर आउनु पाउँदैन. काँक्रोको चाहिँ यसरी नङ्ग्रा हाल्न थालिसकेको छ, त्यही भएर नि अहिले हाल्नु परेको हो. यदि नङ्ग्रा हाल्न नथालेको भए अब अहिले नै त्यति चाँडो हाल्न आवश्यक थिएन. यसरी प्रायः सबैतिर अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर
उहाँ पर पनि होस् सबैतिर नै प्रायः अब नङ्ग्रा हाल्न थालिसकेको छ। काँक्रोको बोट पनि लगभग एक बित्ता भन्दा नि बढी झन्डै दुई बित्ता हुन थालिसक्यो। त्यो हुँदाखेरिमा अब काँक्रो लड्न थाल्छ अनि काँक्रोको बोट लडिसकेपछि त अब काँक्रो भैमा जान्छ, माटोले अब सबै उ गर्छ, त्यसपछि अनि काँक्रोको बोट पनि मर्छ, काँक्रो पनि फल्दैन। त्यही भएर चाहिँ अब माटो हालिसकेपछि अब थाक्रो हाल्नुपर्छ। एकपट्टि साइडबाट चाहिँ हालिसकेको छ है यहाँनेरि, अनि त्यसपछि अब यतापट्टि साइडबाट अब हाल्नलाई रेडी अवस्थामा छ। अनि यसरी चाहिँ अब यतापट्टिबाट यसरी अब सबैतिर नै हाल्दै जाने। Catch me if I fall.